पार्टीमा विवाद हुने बित्तिकै पार्टी नफुट्ने नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, कसैले चाहँदैमा पार्टी विभाजन नहुने दावी। सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बन्न बाटो खुल्ला। बुधबार सर्वोच्च अदालतले गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने सरकारको निर्णयमा बदर गर्न माग गर्दै परेको रिजमा अन्तरिम आदेश जारी गर्न अस्वीकार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको अनुगमन, हालसम्म आयोजनाको 40% काम सम्पन्न। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक फेरि स्थगित। कङ्ग्रेसले बिहिबारका लागि निर्धारण गरेको बैठक शुक्रबारसम्मका लागि स्थगित गर्यो। सरकार लोकतन्त्र र सङ्घीय गणतन्त्र समाप्त पार्ने खेलमा लागेको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको आरोप। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय मुलुकलाई प्रतिगमनतर्फ लैजाने प्रयत्न भएकाले त्यस विरुद्ध आन्दोलन गर्ने चेतावनी। COVID-19 को परीक्षण उपचार गर्न सूचीकृत गरेका सरकारी प्रयोगशाला र सरकारी अस्पतालमा कोरोना संक्रमितको उपचार निशुल्क हुने। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 26 जनाको मृत्यु। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1174 पुग्यो। नेपालमा कोरोना संक्रमितको संख्या 2,02,329। पछिल्लो 24 घण्टामा 2,569 संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 1,666 जना कोरोना संक्रमितको डिस्चार्ज। हालसम्म 1,62,243ले जिते कोरोना। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 1,261जना संक्रमित थपिए। मन्त्रालयका अनुसार काठमाडौँमा 976, ललितपुरमा 204 र भक्तपुरमा 81जना नयाँ संक्रमित पहिचान। त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसको महामारीका कारण रोकिएको स्नातक तह 4 वर्षका परीक्षा मङ्सिर 28 गतेदेखि गर्ने। 4 वर्षीय बिएससी, बिबिएस र बिएड 4 वर्षको नियमित तथा आंशिक परीक्षाको कार्यतालिका सार्वजनिक। लगानी बोर्डले 3 वटा परियोजनाका लागि लगानी स्वीकृति। बोर्डका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्डको 45औं बैठकले 3 वटा जलविद्युत परियोजनाका लागि 38 अर्ब 65 करोड रुपियाँ लगानी स्वीकृत। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निजी क्षेत्रको आत्मविश्वास र मनोबल नबढाइकन अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताए। कोविडले सृजना गरेको चुनौतीलाई परास्त गर्दै अर्थ मन्त्रालयलाई पुनर्स्थान गर्न, रोजगारीका अवसर बढाउन र उत्पादन बढाउने काम निजी क्षेत्र बिना सम्भव नभएको भनाए। नेपाल यातायात व्यवसाय महासङ्घ, लोत्से, बहुउद्देश्यीय प्राली र 3 वटा मजदुर सङ्गठन बीच नयाँ बस पार्कमा सञ्चालित बुकिङ काउन्टरलाई प्रविधि मैत्री बनाएर अगाडि बढ्ने सहमति। कतारका राजकुमार शेख मोहम्मद बिन अब्दुल्लाको टोलीद्वारा आमा दबलम हिमालको आरोहण। कतारका राजकुमार सहित अमेरिकन, क्यानेडियन र नेपाली गरी 14 जना हिमालको चुचुरोमा। बुधबार पनि सेयर बजारमा परिसूचक नेप्से बढ्यो। नेप्से 1.72% अर्थात् 28.89 अङ्कले बढेर 1,706.7 बिन्दुमा पुग्यो। सेन्सिटिभिटी परिसूचक पनि 5.23 अङ्कले बढेर 335.62 अङ्कमा बन्द। भारतीय सर्वोच्च अदालतद्वारा रिपब्लिकन टेलिभिजनका प्रधान सम्पादक एवं टेलिभिजन कार्यक्रम प्रस्तोता अर्णव गोस्वामी धरौटीमा रिहा। सर्वोच्चद्वारा 50,000 धरौटीमा रिहा गर्न आदेश। नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल दर्शक सहित हुने। बङ्गलादेश फुटबल फेडरेसनले 2 मैत्रीपूर्ण खेलमा दर्शकलाई मैदान प्रवेश गर्न दियो अनुमति। विश्वभर कोरोना संक्रमितको संख्या 5,19,00,000 नाग्यो। संक्रमणका कारण हालसम्म 12,81,000 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 5,42,000 भन्दा धेरै संक्रमित थपिँदा 9,191ले गुमाए ज्यान। भारतमा अहिलेसम्म 86,36,000 भन्दा बढी संक्रमित, 1,27,000 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 44,000 धेरै संक्रमित थपिँदा 511को मृत्यु।